झल झल गर्ने कम्पनी माला नझल्काई देऊ झुमाको मन काला पुरानो हुँदैन माया जुनी जुनीलाई पनि आमा सरे गरो भो बिछोडको जीवन आमा सरे गरो भो बिछोडको जीवन मेरिया ओइनी खत्तमै भो बर्बादै भन्छ होइन धन्यवाद छ दाजुहरूलाई यत्ना राम्रा यी लुकेका प्रतिभाहरूलाई देखाइदिनु भयो धेरै धेरै खुसी व्यक्त गर्न चाहे दाम्ना दाम्नी त्यहाँ लाइक सेयर कमेन्ट गरेनौ भने ढाड फुस्काइदिन्छु नि फेरि नमस्कार दर्शक मित्रहरू यतिखेर तपाईँको साथमा हामीहरू दिनेश सिंह युट्युब च्यानलबाट प्रस्तुत भएका छौँ र आज तपाईँको साथमा एउटा छुट्टै नौलो प्रतिभा लिएर आएका छौँ। विशेष त्यो प्रतिभा तपाईँले हाइलाइटमा देखिसक्नु भएको छ, एउटा सुमधुर स्वर तपाईँको साथमा लिएर आएका छौँ। यी स्वरहरूलाई हामी सम्मान अनि उत्कृष्ट स्वरहरूलाई विशेष स्थान दिँदै दिँदै हामी तपाईँको साथमा अगाडि बढ्ने एउटा जमर्को गरेका छौँ। आशा छ तपाईँहरूले मिठो साथ दिनुहुनेछ र आज म ढिलाइ नगरिकन तपाईँलाई आजको विषयवस्तुतर्फ लग्न चाहन्छु। आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव भने प्रतिक्रियाहरू तपाईँले दिँदै गर्नुहोला, कमेन्टमा बोल्दै गर्नुहोला र यी प्रतिभाहरू हामी समावेश गर्दै जानेछौँ। ढिलाइ नगरिकन आजको यस प्रतिभातर्फ लागौँ। दर्शक बिनहरू तपाईँहरूले देखिसक्नु भएको छ र यतिखेर स्क्रिनमा तपाईँको साथमा हामी दुवैजना उपस्थित भएका छौँ र तपाईँले देखिसक्नु भएको छ हाइलाइटमा पनि तपाईँलाई थाहा भइसकेको छ र आजको विषयवस्तुमा के छ र आजको विषयवस्तुमा कस्तो खालका स्वरहरूलाई हामी लिएर आएका छौँ र तपाईँले देखिसक्नु भएको छ र उहाँको नाम समीक्षा परियार गुरुङ हो र विशेष त उहाँलाई मैले आफ्नो पारिवारिक विषयमा पनि सोध्नेछु। विशेष समीक्षाजी तपाईँलाई स्वागत छ दिनेश सिंह युट्युब च्यानलमा। हजुर धन्यवाद। अनि यसरी तपाईँको साथमा हामी पारिवारिक स्थितिसँगै तपाईँको यो भविष्यको कुराहरूलाई पनि समावेश गर्नको लागि आएका छौँ। तपाईँको पारिवारिक स्थितिको बारेमा बताइदिनुहोस् न। मेरो परिवारमा चाहिँ मम्मी बाबा भाइ दिदी हुनुहुन्छ र मम्मी स्कुलमा काम गर्नुहुन्छ यस्तै पिउने काम, अनि भाइले चाहिँ अहिले 11 स्टडी गर्छ, दिदीले 9 स्टडी गर्छ र मैले अहिले 12 पास गरेर बसेको छु। र यो म्युजिक क्षेत्रमा मलाई फ्यामिलीबाट त सपोर्ट छ, भनौँ फुल सपोर्ट छ, सकेसम्म गर्नुहुन्छ तर बाहिर त्यस्तै हो, कुरा काट्ने त गरिहाल्छन् छोरी मान्छेलाई, गाह्रो छ छन त। पक्कै पनि यो गायन क्षेत्रमा लागिरहँदाखेरि पारिवारिक कुराहरू, परिवारबाट कतिको माया छ र कतिको सपोर्ट छ ती कुराहरूलाई त हामी सुनिराखेका छौँ। अनि तपाईँको घर गलकोट नगरपालिका वडा नम्बर 9 भइरहँदाखेरि यसरी तपाईँ गाउँघरमा यसरी गुनगुनाउँदै हिँड्दै गर्दाखेरि बाहिरका मान्छेहरूले तपाईँलाई कतिको प्रोत्साहन दिन्छन्, तपाईँको स्वर यस्तो छ उस्तो छ भनेर कतिको भन्छन् मान्छेले? बाहिरको मान्छेले त भन्छन् लगभग धेरैले तिम्रो स्वर यस्तो मिठो छ नेपाल आइडलतिर जाउन भन्नुहुन्छ कि भन्न त त्यही आफूले चाहिँ अब म्युजिक क्लास नलिएसम्म नजाउँ कि जस्तो लाग्छ, त्यही पनि हेरौँ अब के हुन्छ। बाहिरबाट नै धेरैले सपोर्ट गर्नुहुन्छ गर्न त। ढिलाइ नगरिकन हामी चाहिँ दर्शकबिनहरूलाई आवाज पनि सुनाउँछौँ। एकदमै मन परेको आवाज सबैभन्दा गुनगुनाउन धेरै रुचाउनुहुन्छ अथवा कुन आवाजलाई धेरै तपाईँले गुनगुनाउनको लागि धेरै रुचाउनुहुन्छ त्यो आवाज एकपटक हाम्रो दर्शकबिनहरूलाई सुनाउनको लागि मैले अनुरोध गरेँ। मलाई चाहिँ अलि पुरानो फुलको थुङ्गा भन्ने गीत मनपर्छ र सजिलो पनि लाग्छ। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा कहिले भेट होला राजी यो जिन्दगानीमा। फुलको थुङ्गा बहिर गयो गङ्गाको पानीमा कहिले भेट होला राजी यो जिन्दगानीमा। रातमा मलाई हेर्दछ टोलै पूर्वको ताराले
रात ममालाई हेर्दस टोलाई पूर्वको ताराले त्यो कान्तिपुरमा सपनाको स्वरमा सम्झ्यो कि प्याराले कहिले भेट होला राजै यो जिन्दगानीमा। आहा, एकदमै मन सुने आवाज। अलिकति यी आवाजहरू सुन्दाखेरि चाहिँ टोलाउन मन लाग्ने मग्न अलिकति यो सुनिराखौँ खालको आवाज छ। तपाईँको स्वरमा जादु छ, यो स्वरलाई चाहिँ अलिकति राम्रो स्थान पायो भने पछि गएर एउटा भविष्यमा तपाईँले चाहिँ गायिका हुन्छु जस्तो लाग्छ तपाईँलाई? आफूले आफूलाई मेरो सपना चाहिँ गायिका हुने हो, राम्रो त होला सायद। आफूले आफूलाई राम्रो स्वर त लाग्दैन, त्यही पनि अरूहरूले सबैले भन्नुहुन्छ राम्रो स्वर छ भनेर। स्वर पक्कै पनि दर्शकबिनहरूले पनि देखिसक्नु भएको छ कतिको छ भनेर। तपाईँको स्वरमा जादु छ र यी स्वरहरू सुनिरहँदाखेरि अनि तपाईँले कुन कुन विधाका गीतहरू गुनगुनाउन बढी रुचाउनुहुन्छ? मैले आधुनिक लोकपप पप अनि फिल्मी टाइपको गाउँछु। फिल्मी टाइपको र आधुनिक र पप गाउनुहुन्छ भने पछाडि लोकविधाको गीत गाउन आउँदैन त्यति? आउँदैन भन्दा पनि अलि लोकगीतलाई मैले न्याय दिन सक्दिनँ, त्यही भएर। पक्कै पनि रुचि आफ्नो आफ्नो हो र त्यही अनुसार गायक गायिकाहरूले पनि आफ्नो आफ्नो विधामा पाइला चालेका छन्। यी स्वरहरूलाई हामी समावेश गर्दै अगाडि बढेका छौँ र विशेष त तपाईँले गीत गाइरहँदाखेरि कुन कलाकारलाई बढी रुचाउनुहुन्छ, यो कलाकारको स्वर सुनिरहँदाखेरि म पनि यही कलाकार जस्तै बन्ने हो भनेर कुन कलाकारलाई देखेर तपाईँ यसरी अगाडि बढ्नको लागि तम तयारमा हुनुहुन्छ? पहिला चाहिँ अर्गेन ढङ्गले गाउनुहुन्छ गीत, जस्तै माया तितो मिठो, यो उहाँको गीत मनपर्छ मलाई। त्यही गीतबाटै मैले यस्तो रुचि राखेको सिङ्गिङमा। अहिले चाहिँ मनपर्ने गायिका अस्मिता अधिकारी हुनुहुन्छ, उहाँको गीत धेरै गुनगुनाउँछु। अस्मिता अधिकारीको एउटा गीत सुनाउन त त्यसो भए। टाढा भए पनि मेरो माया गर्छ नि, फुल होइन प्रिय काँडै मानी र मौलानी, आकाशका तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छाड्ने त होइनौ बाटोमै, तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुआउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु। यो गीत पछिल्लो समय धेरै दर्शकबिनहरूले रुचाउनु भएको छ। जुन गीतमा तपाईँले गीत गाइरहँदाखेरि जुन एउटा मनपर्ने गायिका गायिकाको पनि भन्नुभयो र ती स्वरहरू गुनगुनाइरहँदाखेरि ती गायिकाको गीतहरू प्रायः जसो तपाईँले सुन्नुहुन्छ? हजुर सुन्छु। अनि गीतहरू गुनगुनाइरहँदाखेरि तपाईँले चाहिँ कुनै पनि यो गाउँमा हुने स्थानीय स्तरका कुनै कम्पिटिसनहरूमा भाग लिनुभएको छ कि नै? स्थानीय स्तरकोमा लिएको छु दुई तिनवटा प्रोग्रामहरूमा। त्यसमा एउटामा सेरोफेरो नेपाल भन्ने गुल्मीको आइडल थियो, त्यसमा चाहिँ टप टेनबाट आउट भएको म। अनि एउटा थियो मसीको आइडल भन्ने, त्यसमा चाहिँ म सेकेन्ड रनर हुन पुगेको, र त्यसपछि गलकोट द भोइस अफ गलकोटमा सेकेन्ड हुन पुगेको म। त्यतिमा नै भाग लिएको छु। भने पछाडि तपाईँ यी प्रतिभाहरूमा स्थानहरूमा कम्पिटिसन गर्दै जाँदाखेरि उहाँहरूले जुन जजहरू हुनुहुन्छ ती जजहरूले कस्ता खालका प्रतिक्रिया दिनुभयो यी यस्ता स्वरहरूले न्याय नपाउँदाखेरि, होइन यी स्वरहरूलाई चाहिँ विशेष त उत्कृष्ट स्थान दिनुपर्ने हो, कुनै पनि विधाबाट कुनै पनि क्षेत्रबाट छुट्टै एउटा माहौल दिलाउनु पर्ने यी स्वरहरूलाई, र उहाँहरूले जजहरूले के कस्ता कुराहरू गर्नुभयो तपाईँको स्वरमाथि? मेरो स्वरमाथि त जजहरूले हुन त राम्रै कमेन्ट गर्नुभएको थियो, छन त यस्तो प्रतिभा भएको अलि म्युजिक क्लासतिर लाग त्यस्तोमा गर भन्नुहुन्छ। अब यस्तै हो, अब आर्थिक प्रब्लमले गर्दाखेरि अब पछि गर्दै गर्नुहोला। भनेपछि यी कुराहरूमा म्युजिक क्लासहरू लिने रहर छ भनेपछि समीक्षाको? हजुर छ।
म्युजिक क्लास लिइरहँदाखेरि ईश्वरहरूले त पक्कै पनि न्याय पाउने नै छ, दर्शकबिनहरूले पनि देख्नुभएको छ, र ईश्वरहरूलाई समावेश गर्दै गर्दाखेरि विद्यार्थी जीवनमा पनि तपाईँले के कस्ता जीवनहरू भोग्नुभयो होइन, स्कुलमा गाउँदै गर्दाखेरि शिक्षकहरूबाट कस्तो प्रतिक्रिया पाउनुभयो र साथीहरूबाट कस्तो प्रतिक्रिया पाउनुभयो? शिक्षक साथीहरूबाट पनि राम्रै पाएको थिएँ। सानोमा त म धेरै गाउँथेन भन्दा नि स्कुलमा गाउँथेँ क्लासमा, तर प्रोग्राममा चाहिँ गाउँथेन, बानी थिएन, डर लाग्थ्यो। अहिले चाहिँ 3-4 महिना भयो, धेरै भएन, त्यही पनि हल्का क्लासमा गाउँदा पनि सरहरूले साथीहरूले चाहिँ राम्रो छ, अगाडि बढ, यस्तो यस्तोमा प्रोग्राममा जाउन, आइडलहरूमा जाउन भन्दै हुनु। भोइस अफ नेपाल र नेपाल आइडलहरूमा प्रयास गर्नु भएन तपाईँले? नै अहिलेसम्म त्यस्तो भोइस अफ गर्ल नेपाल अनि आइडलहरूमा कुनैमा गरेको छैन। पक्कै पनि ईश्वरहरूले पक्कै पनि आर्थिक स्थितिका कारणले गर्दाखेरि पनि ईश्वरहरू पछिल्लो समय चाहिँ गाउँघरमै लोप भएर बसेका छन्। र ढिलाइ नगरिकन फेरि म अर्को गीत सुन्नतर्फ लाग्छु, किनभने धेरै कुराहरू पनि छन्, धेरै कुराहरू भए भन्नुहुन्छ होला दर्शकबिनहरूले। एउटा अर्को गीत गुनगुनाउनको लागि मैले अनुरोध गरेँ। आमा बिछोडको जीवन आमा सरे गरो भो बिछोडको जीवन घर मेरो कोसी पारी छाडी आको धेरै भो हो घर मेरो कोसी पारी छाडी आएको धेरै भो धन कमाउने आशै आसमा आधा जीवन बितेको जान्छ मेरो परदेशैमा मन छ नेपालमा आमा सारे गरो भो परदेशी जिन्दगी। आमाप्रतिको माया र स्वर सुन्दाखेरि पनि अलिकति आमाको याद आउने यी ईश्वरहरू तपाईँले विद्यालयमा गाउँदाखेरि शिक्षकहरू पनि भविष्यमा एउटा राम्रो गायिका बन्नुहुन्छ भनेर चाहिँ प्रेरणा दिनुहुन्थ्यो र साथीहरूले पनि भन्नुहुन्थ्यो, यी कुराहरूमा तपाईँले कतिको सोच्नुहुन्थ्यो? जुन कलाकारी क्षेत्रमा भविष्य छ जस्तो लाग्छ तपाईँलाई? कलाकारी क्षेत्रमा भविष्य छ जस्तो त लाग्थ्यो, लाग्न त अहिले पनि लाग्छ लाग्न त, तर अब सपोर्ट पाएसम्म अगाडि बढिन्छ कि। अनि तपाईँको यो स्वर सुनिरहँदाखेरि कसैले म समीक्षाको स्वरलाई म न्याय दिन्छु, समीक्षाको स्वरमा मेरो शब्द भर्न चाहन्छु भनेर केही कुराहरू गर्नुभयो अथवा खोज्नुभयो भने तपाईँलाई कुन कुन माध्यमबाट खोज्ने? यस्तोमा मलाई आफ्नै या नम्बर या फेसबुक आइडीमा भन्न सक्नुहुन्छ। फेसबुक आइडीमा साथीहरूले खोज्नुभयो भने के भनेर खोज्नुहुन्छ? अनि टिकटक कतिको चलाउनुहुन्छ? टिकटक त्यति धेरै त चलाउन म चलाउन चलाउँछु हल्का फुल्का। मेरो फेसबुक आइडी चाहिँ समीक्षा पी गुरुङ छ, त्यसमा सर्च गर्नुभयो भने भेटाउनुहुन्छ। पक्कै पनि दर्शकबिनहरू समीक्षा परियार गुरुङ हुनुहुन्छ, विशेष तपाईँहरूलाई कौतुलता पनि लाग्न सक्छ समीक्षा परियार गुरुङ किन भयो होला भनेर तपाईँलाई लाग्न सक्छ, उहाँले आफै भन्नुहुनेछ यो कुरामा चाहिँ म पनि अलिकति कौतुलता छु, तपाईँहरूलाई त नलाग्ने पक्कै पनि यो भएन क्या अरे। र यो समीक्षा परियार गुरुङ तपाईँको नाम कसरी रहन पुग्यो? अन्यथा त विशेष गरेर त पछिल्लो समयमा विवाहित महिलाहरूलाई जुन यो परियार गुरुङ भनेर दुईवटा नाम राखिसके पछाडि विवाहित हो कि भन्ने कौतुलता लाग्न सक्छ, र विशेष त उहाँले भन्नुहुनेछ कि तपाईँको माझमा यो कौतुलता लागेको विषयलाई प्रश्न गर्नको लागि मैले समीक्षालाई अनुरोध गरेँ। यो विषयमा चाहिँ मलाई त धेरैले भन्नुभयो, परियार गुरुङ भन्दाखेरि हजुरले बिहे गरेको र भन्नुहुन्छ, धेरैले भन्नुभयो यस्तो सुन्छु, तर म त्यस्तो चाहिँ होइन, मेरो मम्मी गुरुङ अनि बाबा परियार भएर मेरो परियार गुरुङ राखेको, नराखौँ भन्दै मलाई त्यही नै बान लगाइसकेँ, त्यही नै लेख्छु अहिले। पक्कै पनि छर्लङ्ग हुनुभयो होला, र विशेष मम्मी र बाबाको दुवैजनाको थरलाई चाहिँ उहाँले राख्नुभएको छ, र यो माहौल र यो उहाँको युनिक नामसँगै पनि हामीहरू अगाडि बढिराखेका छौँ। फेरि विशेष त म तपाईँको गीत टिकटकमा सुनेर पनि आएको छु होइन, जुन यो पुरानो हुँदैन माया जुनी जुनीलाई पनि भन्ने गीत, जुन यो पछिल्लो क्रम विशेष धेरै पुरानो गीत पनि हो, जुन गीत चाहिँ तपाईँको स्वरबाट सुन्नको लागि हाम्रो दर्शकबिनहरू पनि आतुर हुनुहुन्छ, म पनि आतुर छु, जुन गीतलाई मैले टिकटकमा पनि सुनेर आएको थिएँ, जुन गीत गुनगुनाउनको लागि मैले अनुरोध गरेँ।
पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि बिर्सिँदैन मायाले माया, चोटै चोट खाए पनि पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि विश्वासमा हुन्न खोट कहिले, हो विश्वासमा हुन्न खोट कहिले, कसी लगाउनु पर्दैन आत्माको साची, आत्मा नै हुन्छ दसी, जुटाउनु पर्दैन दसी, जुटाउनु पर्दैन बिरानो हुँदैन माया, डाँडै काटी गए पनि। गीतमा चाहिँ स्वरमा चाहिँ जादु छ र अलिकति कति पनि गीत लेख्ने कम्पोजर गर्नेहरूले चाहिँ मेरो गीतमा चाहिँ स्वर राख्नुपर्छ है भनेर कतिजनाले भन्नुभएको छ। त्यस्तोमा चाहिँ एकजना मसँगै गाउने गलकोट आइडलमा भेट भएको दाइले भन्नुभयो सोनुबाबु परियार भन्ने, अनि अर्को हुनुहुन्छ साथी, एउटा नाम आएन अहिले याद आएन, अनि अर्को हाम्रा सर भन्नेले पनि भन्नुभएको छ, अब कहिले हुन्छ त्यो त थाहा भएन। दर्शकबिनहरू र लोकगीतहरू पनि उहाँले अलिकति न्याय दिन सक्दैन भन्नुभएको छ, र पनि एउटा लोकगीत ट्राई गर्नको लागि मैले अनुरोध गरेको छु, कोसिस गर्नको लागि चाहिँ सुनौँ उहाँले चाहिँ एउटा लोकगीत गुनगुनाउने जमर्को गर्नुहुन्छ या गर्नुहुन्न, एउटा लोकगीत गुनगुनाउनुको लागि मैले समीक्षालाई अनुरोध गरेँ। हुन्छ। पारी पाखा पानी पर्यो वारी पाखा डुम्मा, जसले जे जे भने पनि आखिर तिम्रै हुम्मा, पारी पाखा पानी पर्यो वारी पाखा डुम्मा, जसले जे जे भने पनि आखिर तिम्रै हुम्मा, कहिले घाम कहिले छाया, नरो नरो निर्माया, नरो नरो निर्माया, मन रुन्छ नि निर्माया, मन रुन्छ नि निर्माया। पक्कै पनि अलिकति न्याय दिन सक्दिनँ भन्दा भन्दै पनि उहाँले गुनगुनाउनु भएको छ, अलिकति कोसिस गर्ने भने त तपाईँले लोकगीतलाई पनि न्याय दिन सक्नुहुन्छ जस्तो लाग्यो मलाई। सक्छु होला, तर पहिल्यैदेखि नै पप टाइपको गीतहरू गाइरहँदाखेरि, लोकगीत गाउँदाखेरि नि त्यो गर्दा गर्दै त्यो त्यही टाइपतिर जान्छ होला जस्तो लाग्छ। अरूले पनि त्यही भन्नुहुन्छ मलाई, लोकगीतमा अलि स्वर बसेको छैन भन्नुहुन्छ। लोकगीत त सुन्यौँ, अब भने एउटा पप गीत, जुन समीक्षाले पप गीत भनिरहँदाखेरि चाहिँ पप गीत कस्तो गाउँछिन् त भन्ने चाहिँ दर्शकबिन्दुहरूलाई पनि कौतूहल त लाग्यो होला, र एउटा पप गीत गुनगुनाउनुको लागि मैले समीक्षालाई अनुरोध गरेँ। ओके। थाहा छैन के हो यो भावना अनौठो, के यही माया हो, माया होइन भने किन हेर्थे म तिमीतिर, भए पनि मनका कुरा भन्न सक्थे र, एक्लै बसेर मुस्कुराउनु हो माया, तिमीलाई हेरेर रमाउनु हो माया, बरालिने मन त हो, यादले जीवन सजाउनु हो माया। आहा, दर्शकबिनहरू जुन पप गीत पनि सुनिसक्नु भएको छ, र लोकगीत, पप गीत, आधुनिक गीत र फिल्मी विधाको गीतहरू पनि तपाईँको माझमा समीक्षाजीले गुनगुनाइरहनु भएको छ। तपाईँको यी आवाजहरू सुनिरहँदाखेरि
जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले तपाईँको स्वर योसँग मिल्छ है, यो गायकसँग मिल्छ, यो गायिकासँग मिल्छ भनेर भन्नुहुन्छ होला, तपाईँलाई कसैको नाम मेन्सन गरेर भन्नुहुन्छ होला नि त योसँग मिल्छ भनेर। धेरै जस्तोले चाहिँ मेरो भोइस आस्था राउत दिसँग म्याच खान्छ भन्नुहुन्छ, र उहाँको गीत पनि मलाई गाउन एकदम सहज लाग्छ, सजिलो लाग्छ। आस्था राउतको स्वरहरू हामीले सुनिराखेका पनि छौँ, र अन्य अझै स्वरहरू छन् होला, ती स्वरहरू म अझै एउटा स्वर प्रस्तुत गर्नको लागि मैले अनुरोध गरेँ। म आस्था राउत दिको नै गीत गाउँछु एउटा, यो चाहिँ अलि छिट छिटो नाच्ने टाइपको छ। झल झल गर्ने कम्पनी माला नझल्काइ देऊ झुमाको मन खाला, झल झल गर्ने कम्पनी माला नझल्काइ देऊ झुमाको मन खाला, नलाई देऊ झुमा नलाई देऊ जान जाने पिरथी नलाई देऊ, नलाई देऊ झुमा नलाई देऊ जान जाने पिरथी नलाई देऊ, फुकाइदेऊ झुमा फुकाइदेऊ रोइरहने मोहनी फुकाइदेऊ, रोइरहने मोहनी फुकाइदेऊ। पक्कै पनि दर्शकबिनहरू आस्था रावतको स्वर जुन नाचु नाचु लाग्ने खालको आवाज सुनिसक्नु भएको छ, र मलाई पनि यहाँनिरबाट इन्टरभ्यू लिइरहँदाखेरि मलाई पनि नाचौँ नाचौँ जस्तो चाहिँ भइरहेछ। दर्शकबिनहरूलाई कस्तो भइरहेछ खै, ती कुराहरूलाई तपाईँले कमेन्टमा छोड्नुहोला, र तपाईँलाई कस्तो लाग्छ आवाजहरू भोलि गएर कुनै स्थानमा पुग्नुपर्छ जस्तो लाग्छ भने सोही अनुसार कमेन्ट गर्नुहोला। र तपाईँको परिवारमा तपाईँले मात्रै गीत गुनगुनाउनुहुन्छ कि अन्य तपाईँको परिवारमा अरू मम्मीहरू र बाबा लगायत भाइ दिदीहरूले पनि गीत गुनगुनाउनुहुन्छ? मैले मात्र त होइन, मेरो भाइले पनि अनि मम्मीले पनि बाबाले पनि गाउनुहुन्छ, गाउन त दिदीले पनि हल्का त गाउँछ। मम्मीलाई पनि गाउन भन्यो भने त पहिलाको चाहिँ म गाइरहेको गाउँछु भनेर गाइदिनुहुन्छ, कहिलेकाहीँ यस्तो कुनै पुरानो गीत आएन भने सिकाइदिनु न भने सिकाइदिनुहुन्छ। बाबाले पनि पुरानो टाइपको जस्तै बाजाहरूमा गाउने अनि यो सुरठीहरूमा गाउने गीत चाहिँ गाइरहनुहुन्छ। भाइले त अब भन्नै पर्दैन, उसको पनि भोइस राम्रो छ, सिङ्गिङ क्षेत्रमा त्यसको पनि लाइफ चाहिँ राम्रै छ भन्नुपर्छ, तर अलि ख्याल गर्दैन त्यसले। भने पछाडि परिवारमा लगभग सबैजना गीत गुनगुनाउने हुनुहुन्छ, र यी स्वरहरूले पक्कै पनि स्थान पाइरहँदाखेरि चाहिँ यी नवस्वरहरूले चाहिँ स्थान पाए भने भविष्यमा एउटा कर्णप्रिय स्वरहरू पक्कै बन्नेछन्। र यसरी तपाईँको माझमा अगाडि बढिरहँदाखेरि तपाईँको भाइ र तपाईँको मम्मी आमासँग पनि हामीहरूले कुराकानी जोड्ने प्रयास गर्नेछौँ। र पछिल्लो समयमा चाहिँ सोसल मिडियामा होइन टिकटकले चाहिँ धेरै दर्शकबिनहरूको मन पनि जितेको छ, सोही माध्यममा तपाईँलाई के भनेर सर्च गर्दाखेरि हाम्रो दर्शकबिनहरूले भेटाउनुहुन्छ? टिकटकमा चाहिँ मेरो आइडी समीक्षा गुरुङ 428 छ, हजुरहरूले सर्च गर्नुभयो भने भेट्नुहुन्छ। पक्कै पनि दर्शकबिनहरू समीक्षा गुरुङ 428 सर्च गर्नुभयो भने भेटाउन सक्नुहुनेछ, र सोही अनुसार हामीहरूले जुन समीक्षा गुरुङलाई आफ्नो स्वर प्रस्तुत गर्नको लागि यसरी तपाईँको माझमा इन्टरभ्यू समावेश गरेका छौँ, सोही अनुसारको प्रतिक्रियाहरू समावेश गर्नुहोला, कमेन्ट बक्समा छोड्नुहोला। र जाँदा जाँदै अन्तिममा तपाईँले आफ्नो स्वरलाई सम्मान गर्ने स्रष्टाहरूप्रति र तपाईँलाई गीत गुनगुनाउनको लागि प्रेरणा दिनेहरूप्रति के भन्न चाहनुहुन्छ? म सम्पूर्णमा के भन्न चाहन्छु भने मेरो स्वर जस्तो लाग्छ उस्तै कमेन्ट गरिदिनु होला र सपोर्ट गर्नुहोला भन्न चाहन्छु। पक्कै पनि दर्शकबिनहरू जुन यी नव स्वरहरू तपाईँको माझमा गुन्जिराखेका छन्, गाउँघरमा गुन्जिराखेका छन्, यी स्वरहरूले पक्कै पनि स्थान पाउनुपर्छ भन्ने एउटा चाहनुहुन्छ भने सोही अनुसारको प्रतिक्रिया दिनुहोला। र समीक्षा गुरुङ सँगसँगै मैले समीक्षा गुरुङको आमालाई पनि जोड्नेछु, जुन उहाँसँग पनि केही छोटो कुराकानी गर्नेछु, र समीक्षा गुरुङको भाइ पनि हुनुहुन्छ, मैले भाइसँग पनि छोटो कुराकानी जोड्नेछु, र तपाईँको माझमा उहाँहरूको कुरा जोड्दै गर्दाखेरि उहाँहरूको पनि केही प्रतिक्रियाहरू समावेश तपाईँको माझमा हामीले गर्नेछौँ। र यतिखेर भने म समीक्षा गुरुङको आमालाई जोड्न चाहन्छु। दर्शकबिनहरू यतिखेर तपाईँलाई हामीहरूले समीक्षाको मम्मी अथवा आमासँग पनि हामी जोड्ने प्रयास गरेका छौँ। स्वागत छ तपाईँलाई दिनेश सिंह युट्युब च्यानलमा। धन्यवाद। र यसरी तपाईँको छोरीले गीतहरू गुनगुनाइरहँदाखेरि जुन समीक्षाको स्वरहरू गुनगुनाइरहँदाखेरि छरछिमेकले के कस्तो सुझावहरू दिन्छन्, ती सुझावहरू सुन्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ? अब मलाई त यो छोरीले
गीत गाएर हिँड्दाखेरि अब राम्रै जस्तो लाउँछ। छरछिमेकीले पनि अब फ्यामिलीको रूपमा अब अगाडि बढोस् भन्ने अब धेरैले सुनाउँछ मलाई, तर नराम्रो नहोस् त आजसम्म मेरो कानमा त सुने छैन। बुढापाका भर्खरकाले पनि अब राम्रै होस् अघि बढोस् भनेर भन्छन्। अनि छोरीलाई पनि पछि गएर एउटा राम्रो कलाकारको स्थानमा देख्ने धोको पक्कै पनि होला नि त आमाको? होइन, मलाई बेसरी छ, अब बुढेसकालमा जन्मेको छोरी अलिक राम्रै ठाउँमा राम्रै उ गर्न पाए देख्न पाए सन्तोष हुन्थ्यो कि भन्ने मेरो मनमा छ के अरे, अब के छ के हुन्छ। अनि यसरी गीत गाएर हिँडिरहँदाखेरि कतिको साथ दिनुहुन्छ छोरीलाई? साथ त दिन्छु के अरे, अब मैले के साथ दिने हो र, मुखले भनेर मात्रै नहुने, सबै थोक चाहियो, अब यताउता सबभन्दा ठुलो अघि लाउने पैसा होइन। पक्कै पनि दर्शकबिनहरू, विशेष त स्थानीय स्तरमा लुकेका यी प्रतिभाहरूलाई उत्थानको लागि जमर्को गरिराखेका छौँ। यी स्वरहरूले स्थान पाओस् भन्ने चाहनुहुन्छ भने सोही अनुसारको कमेन्ट अनि प्रतिक्रिया दिनुहोला। र स्क्रिनमा तपाईँले नम्बरहरू पनि देखिराख्नु भएको छ, कुनै प्रतिक्रियाहरू र सुझावहरू र तपाईँले ती व्यक्तिहरूसँग भेट्न चाहनुहुन्छ भने पनि तपाईँले हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। हुन्छ त आमै, अब तपाईँसँग कुराकानी गरिरहँदाखेरि तपाईँको छोरासँग पनि एउटा सानो भलाकुसारी गर्नेछौँ। दर्शकबिनहरू, यतिखेर चाहिँ हामीहरूले समीक्षाको भाइसँग पनि भलाकुसारी गर्ने जमर्को गरेका छौँ। स्वागत छ दिनेश सिंह युट्युब च्यानलमा। धन्यवाद दाजुलाई। र आज चाहिँ कस्तो महसुस भइरहेको छ? एकदमै राम्रो लागिरहेको छ कि अब सबै दर्शकबिनहरूले यदि दिदीको स्वर मन पराएर अगाडि जानुभयो भने त्यो पल पनि एकदम खुसीको पल हुनेछ। यो स्मरण गर्दै एकदम खुसी महसुस गरिरहेको छु। पक्कै पनि दर्शकबिनहरू, र यतिखेर चाहिँ समीक्षाको भाइसँग भलाकुसारी हुँदैछ। जुन समीक्षाको भनाइअनुसार र ती स्वरहरू सुनिरहँदाखेरि जुन यहाँसम्म आइरहँदाखेरि जो रमाइलो महसुस भइरहेछ, एकदमै रमाइलो महसुस भइरहेछ। अनि नाम चाहिँ दर्शकबिनहरूलाई थाहा नहुनसक्छ, मैले अघि नै सोधिसकेको छु, दर्शकबिनहरूलाई नाम भन्नको लागि मैले अनुरोध गरेँ। मेरो शुभ नाम चाहिँ समीर परियार गुरुङ, अहिले 11 पढ्छु। पढाइ जस राम्रै चलिरहेको छ? राम्रै छ दाजु। अनि दिदीले गीत गुनगुनाइरहँदाखेरि यो दिदीको स्वर र आफ्नो स्वरले पनि स्थान पाओस् भने त पक्कै पनि मनमा छ होला? एकदमै यही छ। दिदीको भनाइअनुसार चाहिँ समीरले पनि गीत गुनगुनाउनुहुन्छ भनेर चाहिँ अघि नै हामीलाई भनिसक्नु भएको छ। ढिलाइ नगरिकन म सुरुवातमा एउटा गीत प्रस्तुत गर्नको लागि अनुरोध गरेँ। हे र धरती डगमगाई दिलमा ज्वाला गुम्सिएर जुन जल्दै छटपटाई तारा देखि तर्सिएर जिन्दगीलाई जित हैन हारले स्वागत गरी हृदछेउ फुल हैन आँसुका मोती छरी जिन्दगीलाई जित हैन हारले स्वागत गरी लक्ष्मीकी मूर्ति आज पत्थर झै फालिन्छे लक्ष्मीकी मूर्ति आज पत्थर झै फालिन्छे दुश्मन यो दुनियाँलाई प्यार गर्दै छाडिदिन्छे बाँझो भयो जिन्दगी यो बिझाउने मान्छेहरू बसन्त नै विधुवा भई आगो भई फुलहरू जिन्दगीलाई जित हैन हारले स्वागत गरी। पक्कै पनि स्वर चाहिँ सुमधुर छ। यस्ता खालका स्वरहरू विद्यालयमा कतिको गुनगुनाउनुहुन्छ?
विद्यालयमा त्यस्तै छ कक्षादेखि नै गुनगुनाउँदै आइरहेको छु। साथीहरूले राम्रै छ भन्नुहुन्छ, तर अब परिवारको आर्थिक स्थिति यताउति हेर्दाखेरि सबै कामहरू गर्नुपर्ने बाहिरतिर हिँड्दै राख्दाखेरि यसलाई त्यति विशेष रूपमा यसलाई प्राथमिकता दिन सकिएको छैन। त्यही भएर अझै पनि निखारता छैन स्वरमा, आफूलाई त्यस्तो महसुस हुन्छ। पक्कै पनि अझै प्रयास गर्दै जानु होला। अनि गीत गाउनुको अलावा अरू के काम जानुभएको छ तपाईँले? गीत गाउनुको अलावा म क्यारिकेचर, अनि बाँसुरी बजाउने, अनि सनाई, अनि कामहरू भन्दाखेरि यो नौमती बाजाहरू, सनाई, सारङ्गी, बाँसुरीदेखि लिएर मादल समेत बनाउँछु, अझै पनि सिक्दैछु। भने पछाडि बाजाका सामानहरू बनाउनुहुन्छ, अनि यो बनाउनुको लागि तपाईँलाई कसले सिकाएको? बनाउनुको लागि यहाँ आफ्नो आफन्त एकजना दाई हुनुहुन्छ, उहाँले नै सिकाउनु भएको छ। भने पछाडि अहिलेसम्म तपाईँले कतिवटा बनाउनु भयो र बनाएर तपाईँले बेच्नुहुन्छ कि यो घरमै राख्नुहुन्छ अथवा के छ कस्तो छ? अहिलेसम्म 20 जति सारङ्गी अनि 23 जति सनाई र मादलहरू त सिक्दैछु, धेरै बनाएको छैन। बाँसुरीहरू नि 100-200 बनाइसकेँ। यो चाहिँ उहाँ दाईको पसल छ, होलसेल रूपमा बिक्री वितरण गर्नुहुन्छ। ए, भने पछाडि पसलको लागि चाहिँ यहाँबाट बनाएर पठाउने चाहिँ गर्नुहुन्छ? हजुर। ठिक छ, भने पछाडि एउटा हातमा सिप पनि छ, जुन बाजाहरू बनाउने एउटा सिप, र यो सिपले चाहिँ पक्कै पनि स्थान पाउनेछ। अहिले चाहिँ पढ्दै हुनुहुन्छ कक्षा 11, अझै बच्चे पनि हुनुहुन्छ, र यो पढ्दै गर्दाखेरि र यति धेरै सिप जो कोहीसँग हुँदैन, गीत गुनगुनाउने प्रतिभाहरू सँगै पनि जस अगाडि बढ्नु भएको छ तपाईँ? हजुर, यही नै हो। अब इन्ट्रेस्ट लाग्छ नि त यस्तो कुराहरूमा धेरै, अब पढाइलाई नि त्यति धेरै प्राथमिकता दिन सकिनँ, जे कुरालाई पनि एकदमै घरको स्थितिले नै गर्दा होला सायद, सबै कुरालाई एकदम राम्रो रूपले मिहिनेत गर्न सकेको छैन। भविष्यमा के बन्ने योजना छ तपाईँ? भविष्यमा अलिक सानो छँदाखेरि दिदीले गीत गाउँदाखेरि एकदम म पनि कलाकार बन्छु होला, दिदीको साथसाथै गाउन पछि गएर भविष्यमा कलाकार बन्छु होला भन्ने सपना थियो। पछि अब सायद कलाकारिता क्षेत्रले मात्रै नपुग्ला भनेर अब अझै पनि सोचेको छैन त्यो चाहिँ। भविष्यको बारेमा त पक्कै पनि सोच्नुपर्छ। अनि अघि क्यारिकेचर पनि भन्नुभएको थियो, कसैको क्यारिकेचर सुनौ अलिकति, जस लगाउने खालको क्यारिकेचर? मैले क्यारिकेचरहरू त त्यस्तै 11-12 गर्छु। हजुर। अनि त त्यसमा पनि पर्फेक्ट त धेरैको छैन होला, तर पनि आफ्नो इन्ट्रेस्टको कुरा हो, गर्छु। म नरनारायण पाँडे भन्ने हुनुहुन्छ नि त, सक्किकोमा खेल्ने, उहाँको गाना चाहिँ धन्यवाद छ दाजुहरूलाई, यत्ना राम्रा यी लुकेका प्रतिभाहरूलाई देखाइदिनु भयो, धेरै धेरै खुसी व्यक्त गर्न चाहेँ। दाम्ना दाम्नी त्यहाँ लाइक सेयर कमेन्ट गरेनौ भने ढाड फुस्काइदिन्छु नि फेरि। पक्कै पनि यो अलिकति सुन्दाखेरि पनि साँच्चीकै नरनारायण पाँडेको घरमा आयौँ कि जस्तो लाग्यो मलाई। उहाँले चाहिँ यो बोलिरहँदाखेरि ठ्याक्कै यो आवाज चाहिँ दर्शक बिनाहरूले पनि थाहा पाइसक्नु भएको छ। अनि यो तपाईँलाई यो प्र्याक्टिस गर्नको लागि, उहाँको ठ्याक्कै यो स्वरलाई कपी गर्नको लागि कति समय लाग्यो र कति दुःख गर्नुभयो? अब सकिएको पहिला भद्र बोल्नुहुन्थ्यो, त्यसमा सुन्दाखेरि एकदम रमाइलो लाग्ने, त्यसपछि सकिएको आयो झन् अलि परिमार्जित भएर आयो नि त। अनि उहाँको सिक्नलाई चाहिँ मलाई त्यस्तै 1 जति लाग्यो होला। पहिला सुरु सुरुमा त घाँटी एकदम दुख्ने, अनि फेरि यो क्यारिकेचरसँगै गीत गाउँदाखेरि गीतलाई दिने टोनमा आउने त्यस्तो समस्या भएको थियो। बिस्तारै अब घ्यार गर्दै बोल्दै घाँटी पनि त्यस्तो दुख्न छोड्यो, पछि गीत पनि गाउन सकेँ। भने पछाडि प्रयास राम्रो छ। अनि हाम्रो यो नेताहरूको आवाजलाई कतिको क्यारिकेचर गर्न सक्नुहुन्छ तपाईँ? नेताहरू 2-3 सक्छु। तपाईँलाई अलिकति त्यो सक्ने नेताहरूको आवाजमा चाहिँ केही क्यारिकेचरहरू बोल्नको लागि चाहिँ अनुरोध गरेँ मैले। म चाहिँ क्यारिकेचर गर्छु, तपाईँ चाहिँ नाम भनिदिनुहोस्। तर फात काटेर अब कहाँबाट हो नाम साम आउनु भयो, त्यत्तिकै क्यारिकेचर मात्र गरेर हुन्छ पऱ्यो? अब धेरै कुरा त गर्न जान्छ मलाई, जस्तोमा थत्तर फात काटेर अब यो MCC भन्ने कुरा छ नि नेपालमा, सबै जनता त्यत्तिकै सडकमा उफ्रिरहेछन्, तर मैले चाहिँ पास गरेरै छोडेँ, यसमा चाहिँ म खुसी छु।
शिवबहादुर देउवाको आवाज तपाईँले सुनिसक्नु भएको छ। हालको प्रधानमन्त्री पनि हुनुहुन्छ, जुन यो एमसिसीको विषयमा चाहिँ शिवबहादुर देउवाले चाहिँ पास गरिसक्नुभएको कुरा चाहिँ उहाँले गर्नुभएको छ। जुन यो आवाजमा तपाईँले, यो आवाजमा पनि तपाईँले केही मेहनत गर्नुभयो अथवा के छ कसो छ? उहाँको त्यो एकदुमे भन्ने हुनुहुन्छ नि त सुबोध गौतम जी, हजुर, उहाँको क्यारिकेचरहरू युट्युबमा हेरिराख्थेँ अनि उहाँले चाहिँ धेरैको गर्ने 108 नि धेरैको गर्नुहुन्थ्यो अनि उहाँको हेर्दा हेर्दै मलाई पनि त्यसमा प्रेरणा जाग्यो अनि मैले पनि सिक्न थालेँ। सुरु सुरुमा त आवाज उस्तै उस्तै नहुने, पछि त प्र्याक्टिस गर्दै जाँदाखेरि भयो आफू। भनेपछि चाहिँ सुबोध गौतमबाट चाहिँ तपाईँ प्रेरित हुनुभयो अनि सुबोध गौतमकै आवाज बोल्न आउँछ कि नै तपाईँले? सुबोध गौतम दाजुको हल्का फुल्का आउँछ तर त्यति पर्फेक्ट छैन, जति आउँछ त्यति म चाहिँ बोल्नको लागि अनुरोध गरेँ। तपाईँ चाहिँ सुबोध गौतमबाटै प्रेरित हुनुभएको रहेछ र उहाँको आवाज, उहाँकै आवाजलाई तपाईँले कपी गर्न सक्नुहुन्छ कि नै त्यही पनि प्रयास गर्नुहोस्। एउटा सुन्न चाहिँ मैले पनि आतुर छु, हाम्रो दर्शकबिनहरू पनि आतुर हुनुहुन्छ। होइने बाउ, ए रुम्साले हानिदिने हो, छाती उडाइदिने हो, के पारा हो तिनी भन्न चाहे। पक्कै पनि दर्शकबिनहरू क्यारिकेचर सुन्दाखेरि चाहिँ अलिकति यहाँ रमाइलो महसुस पनि भइरहेको छ। अनि तपाईँलाई अझै कसैको क्यारिकेचर गर्न आउँछ कि नै कस्तो छ? अरू एउटा मोटो पतलुहरूको पनि गर्छु, त्यस्तै अब राजेश हमाल, अरूहरूको पनि गर्थेँ यति बेला सबै सम्झिन सकिनँ। राजेश हमालको गर्न चाहेँ भर्खर चाहिँ अब सानो नेपालमा जति पनि हुनुहुन्छ सबैलाई नमस्कार छ। म नक्कली राजेश हमालको तर्फबाट सबैमा नमस्कार छ। अब जहाँ जहाँ अन्याय हुन्छ, जहाँ जहाँ अत्याचार हुन्छ, त्यहाँ राजेश हमाल आउँछ भन्ने थाहा नै छ तपाईँहरूलाई। अब माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, यति नै भन्न चाहेँ। यी श्रोता श्रोताहरूबाट म यति भन्दै बिदा हुन चाहेँ। पक्कै पनि राजेश हमालको क्यारिकेचर पनि सुन्नुभएको छ अनि यतिखेर सम्भवतः मोटु पतलु यो धेरै नै दर्शकहरूको मन जित्न सफल पनि छ। यो धेरैजसो हामीहरूले कहीँ जाँदै गर्दाखेरि पनि मोटु पतलुको चाहिँ जस जोडीलाई पनि हामीहरूले देखिराखेका हुन्छौँ। मोटु पतलुको आवाजलाई पनि मैले निकाल्नको लागि समीरलाई अनुरोध गर्दछु। धन्यवाद दाजु, म मोटुको स्वर निकाल्न चाहेँ। अरे पतलु, खाली पेट मेरो दिमाग के बत्ती नै चल्छ। लो समासा खाओ र सुरु हो जाओ। अरे मेरे भाई यार, मेरे भाई यार, मेरे दोस्त, चिंता मत करो मेरे भाई, मैंने ऐसी मशीन करा दिया कि चिंता मत करो यार। कुड़ी बाबा, कुड़ी बाबा, विशाल के तजुर्मा में भी ऐसे समस्या खाने वाले आदमी पहली बार देख रहा हूँ। कुड़ी बाबा जोन बनेगा, जोन मुझे रोकेगा, पकड़ेगा कौन? वाह बस वाह, क्या कविता कहिए? अरे कविता के बच्चे, कविता के छोड़ो और मोटू पतलू को ढूंढने के शुरू करो। पके पनि दर्शक बिना यो सुनिरहँदाखेरि चाहिँ सुनिराखौँ जस्तो चाहिँ महसुस भइराखेको छ। अनि क्यारिकेचरहरूलाई तपाईँले कपी गर्नुको लागि कति समय लगाउनु भयो? मोटु पतलु यो विशेष गरेर त अलिकति यो पछिल्लो समयमा चाहिँ तपाईँले कतिको हेर्नुहुन्छ, कतिको कपी गर्नुको लागि तपाईँलाई सहज भयो? लगभग 1 अगाडिसम्म, 10 त्यति भारी थिएन, जिम्मेवारीहरू थिएन, त्यति बेलासम्म त एकदमै हेर्थेँ। मोटु पतलुहरू पनि एकदम रमाइलो लाग्ने, हेर्दाखेरि नै सानो सानो भन्टाङ भुन्टुङ नाचिरहेको हेर्दाखेरि एकदम रमाइलो लाग्ने। अनि उहाँको भोइस धेरैले कपी गरेको सुने, अनि सुबोध गौतम दाजुले पनि गरेको देखेँ, अनि मलाई पनि गरौँ गरौँ भयो अनि गर्दै गएँ। अझै पनि क्यारिकेचरमा यिनीहरूको मिमगरी गर्दा त अझै पनि निखार त छैन, त्यही पनि आफ्नो इन्ट्रेस्टको कुरा हो, गरिराख्दाखेरि आफूलाई सन्तुष्टि चाहिँ पाउँछु। पक्कै पनि जस्तो सुन्दै गर्दाखेरि हेर्दै गर्दाखेरि दर्शकबिनहरूलाई पनि आनन्दको महसुस चाहिँ भइरहेछ होला। पक्कै पनि दर्शकबिनहरू, यतिखेर चाहिँ क्यारिकेचर गीत सङ्गीतको माहौललाई चाहिँ हामीहरूले जोडिसकेका छौँ। समीरलाई चाहिँ अझै पनि धेरै प्रतिभाहरू आउँछ, मादल बजाउनेदेखि लिएर बनाउनेदेखि लिएर तपाईँको माझमा मुरेलीहरू बजाउनेदेखि लिएर बनाउनेदेखि लिएर धेरै प्रतिभाहरू आउँछ। मैले समीरलाई मुरेली बजाउनुको लागि पनि यहाँनिर समावेश गर्दैछु, जुन एउटा जुन मुरेलीको धुनले चाहिँ धेरैजसो मानिसहरूको मनमा चाहिँ एउटा छुट्टै खालको महसुसको आनन्द उत्पादन गर्दछ। र यतिखेर भने मैले समीरलाई मुरेली बजाउन कतिको आउँछ? अब
त्यो स्केलको रूपमा सारेगामा प तरिकाले त त्यति राम्रोसँग आउँदैन, यो हाम्रो गाउँघरमा बजाउँछ नि त्यस्तो त राम्रै तरिकाले आउँछ। अहिले मैले भर्खरै मुरेली बजाउनु भन्यो भने बजाउन आउँछ? हजुर, म मुरेली बजाउनुको लागि समीरलाई अनुरोध गर्दैछु। एउटा गाउँघरमा बजाइने बाँसुरीका धुनहरू तपाईँको माझमा प्रस्तुत गर्नुको लागि समीरले अलिकति तयारी अवस्थामा रहिरहेको हामी देख्न सक्छौँ। मुरेली बजाउनुको लागि मैले समीरलाई अनुरोध गर्दैछु। पक्कै पनि दर्शकबिनहरू मुरेलीको आवाज पनि सुनिसक्नु भएको छ र यो रेशम फिरिरी जुन आवाज चाहिँ पछिल्लो क्रममा धेरै नै दर्शकबिनहरूको मनमुटुमा पनि बस्न सफल आवाज हो र मुरेलीमा चाहिँ धेरैजनाले पनि प्रयास गरिसक्नु भएको छ। दर्शकबिन पक्कै पनि मुरेलीको धुन र यस्तै खालका आवाजहरू र क्यारिकेचर पनि तपाईँको माझमा हाम्रो समीर भाइले प्रस्तुत गरिसक्नु भएको छ र गीत पनि र यस्तै खालका आवाज र अलिकति माहौल यो इन्स्ट्रुमेन्टका भाकाहरू र स्वरहरू पनि तपाईँले सुनिसक्नु भएको छ र अब हामी भने अन्तिमतर्फ छौँ र विशेष तपाईँको यो प्रतिभालाई सम्मान स्वरूप हाम्रो दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ? म ईश्वररूपी दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने अब हामी जस्तो लुकेर रहेको प्रतिभाहरू धेरै ठाउँमा छन् होला, तर पनि अब अगाडि बढ्न खोजेकाहरूलाई सपोर्ट गरिदिनु होला, साथ दिनुहोला। सधैँभरि तपाईँहरूको माया ममताले साथ सपोर्टले गर्दा नै हामी अगाडि जान सक्छौँ। हाम्रो कुनै दिन यदि राम्रो पनि हुनसक्छ, तपाईँहरूको साथको अपेक्षा राख्दै यही भन्न चाहन्छु दर्शक सामु। पक्कै पनि दर्शकबिनहरू, र यतिखेर तपाईँहरूको साथ र माया र सोही अनुसारको प्रतिक्रिया कमेन्टमा छोड्नुहोला र यतिखेर तपाईँ च्यानलमा पहिलोपटक पनि हुनुहुन्छ भने लाइक कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। यस्तै खालका भिडियोहरू तपाईँको माझमा हामीहरूले प्रस्तुत गरिराखेका छौँ। यतिखेर क्यामरामा हुनुहुन्छ दिनेश सिंह र म तपाईँको माझमा छु किहर सिंह राणा र अब भने म तपाईँको साथबाट यिनै स्वरहरूलाई प्रस्तुत गर्दै गर्दाखेरि अन्तिमतर्फ आएको जानकारी गराउन चाहन्छु। दर्शकबिनहरू, हामी चाहिँ लगभग अब अन्तिमतर्फ आइसकेका छौँ। तपाईँलाई जानकारी पनि भइसकेको छ, हामीहरूले स्क्रिनमा देखिसकेका छौँ समीक्षा परियार गुरुङ, समीर परियार गुरुङ र समीक्षा र समीरको मम्मी हुनुहुन्छ उहाँ, हामी सबै यहाँनिर छौँ र यहाँनिर हामी सबैजनाको हामीहरूले प्रतिभा प्रस्तुत गरिसकेका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। अन्तिममा मैले सबैजनाको जुन तपाईँहरूप्रतिको यो माया र तपाईँहरूलाई केही कुराहरू भन्न छुटेको भए मैले उहाँसँग अन्तिममा उहाँहरूले मैले सोध्न भुलेका कुराहरू र उहाँहरूले भन्न यो प्रश्न सोधे हुन्थ्यो जस्तो लागेका प्रश्नहरूलाई चाहिँ मैले यहाँबाट प्रस्तुत गर्नको लागि यो अन्तिमको माहौललाई मैले जोडेको छु। समीक्षालाई अन्तिममा दर्शकबिनहरूलाई भन्न मन लागेका कुराहरूसँगै बिदा माग्नको लागि मैले अनुरोध गरेँ। धन्यवाद। सर्वप्रथम त म हजुर दुवैजना दाजुहरूलाई धन्यवाद दिन चाहन्छु, यहाँसम्म आइदिनु भयो, हाम्रो प्रतिभाहरू पनि देखाउन पायौँ। जहाँ जहाँसम्मबाट हेर्नु भएको छ दर्शकहरूले, हजुरहरूले जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, भनिदिनु होला र लाइक कमेन्ट सेयर गरिदिनु होला र सपोर्ट गर्नुहोला, पछिसम्म माया गर्नुहोला भन्न चाहन्छु। पक्कै पनि दर्शकबिनहरूलाई थाहा पाइसक्नु भएको छ, यो तपाईँहरूको मायाले नै
स्थानीय स्तरका कलाकारहरूको स्थानलाई अलिकति धेरै इँटा थप्ने काम यहाँबाट हुन्छ जुन भगवान रूपी दर्शकहरूको हातमा नै हुन्छ र सही कुरा समीक्षाको मुहार बिन्दुबाट पनि सुनिसक्नु भएको छ र यतिखेर समीरबाट पनि दर्शक माझहरूमा एउटा अन्तिमको भनाइ राख्नको लागि मैले अनुरोध गरेँ। सर्वप्रथम त म तपाईँहरू यहाँसम्म आइदिनु भयो हाम्रो लुकेको प्रतिभालाई देशका कुना कुनामा लाने कोसिस गर्नुभयो म तपाईँहरूलाई धन्यवाद दिन चाहे। त्यस्तै गरी ईश्वर रूपी दर्शक माझ नेपाली दिदीबहिनी दाजुभाइ जति पनि हुनुहुन्छ सबैलाई म भन्न चाहेँ हाम्रो कलालाई अघि बढाउन चाहनुहुन्छ भने यदि मन पार्नुभयो भने हामीलाई सपोर्ट गर्नुहोला यो भिडियोलाई जति सक्दो सेयर लाइक कमेन्ट गरिदिनु होला यति नै भन्न चाहेँ सधैँभरि सपोर्ट गरिदिनु होला माया गरिदिनु होला यति भन्न चाहेँ। पक्कै पनि सुनिसक्नु भएको छ जुन भगवान रूपी दर्शकहरू माझमा एउटा माहौल साङ्गीतिक माहौल र एउटा क्यारिकेचर लगायत बाजा गाजाका कुराहरू पनि हामीहरूले तपाईँको माझमा प्रस्तुत गरेका छौँ र घरका कुराहरूदेखि लिएर एउटा राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको स्थानको सम्मको कुराकानी हामीहरूले यहाँबाट जोडेका छौँ र अन्तिममा आफ्नो भनाइ राख्नको लागि मैले समीक्षा र समीरको आमा हुनुहुन्छ उहाँलाई केही दुई चार शब्द राख्नको लागि पनि मैले अनुरोध गरेको छु। धन्यवाद। अब तपाईँहरू यहाँसम्म आउनुभयो म त एकदम खुसी छु। यो छोरीलाई छोरीको स्वर राम्रो मान्ने जतिले अब राम्रो सेयर कमेन्ट गरिदिनु होला कसरी हुन्छ अब मेरो छोरी अघि बढेको देख्न पाए म त्यही खुसी छु। हजुर पक्कै पनि तपाईँलाई जानकारी भइसकेको छ र यतिखेर यो साङ्गीतिक माहौलबाट तपाईँहरूको माझबाट यो एउटा बिदाईको मोमेन्ट बिदाईको पल पनि भइसकेको छ र अन्तिममा सबैजना दर्शकबिनहरूलाई धेरै धेरै धन्यवादका शब्दहरू बोल्दै हामी सबैजना र म यसरी तपाईँको माझमा बोलिराखेको छु र क्यामरामा हुनुहुन्छ दिनेश सिंह र म तपाईँको माझमा यसरी बोलिराखेको छु केहर सिंह राणालाई पनि एकैसाथ बिदा दिनुहोस् हामी सबैजनालाई एकैचोटि बिदा दिनुहोस् फेरि अर्को पटक तपाईँहरूको माझमा यस्तै खालको भिडियो लिएर आउने बाचा पनि गर्न चाहन्छु। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब सँगै उहाँहरूप्रतिको एउटा सल्लाह सुझाव अनि प्रतिक्रिया पनि कमेन्टमा छोड्न नभुल्नुहोला भन्दै सबैजना दर्शकबिनहरूलाई धन्यवादका शब्दहरू बोल्दै बिदा हुन चाहन्छौँ। नमस्ते।